दुई मेडिकल कलेजको तथ्याङ्क बाहेक चितवनमा दुई सातामा 37 जना बिरामीमा यो रोग देखिएको कार्यालयका भेक्टर कन्ट्रोल निरीक्षक राम केसीले जानकारी दिनुभयो। यसअघि चालु आर्थिक वर्ष 74-75 को 8 दिनमा नै 13 जना बिरामीमा स्क्रब टाइफस देखिएको थियो भने 2074 सुरु भएर साउन 8 गतेसम्म आउँदा भने 22 जना बिरामी स्क्रब टाइफस भएको देखिएको छ। त्यसबेला समेत यी दुई कलेजको तथ्याङ्क समावेश गरिएको थिएन। मेडिकल कलेजले तथ्याङ्क नदिँदा आफूहरूलाई यकिन संख्या दिन कठिनाई भएको केसीले बताउनुभयो। उहाँका अनुसार भरतपुर अस्पताल, रत्नगरको बकुलहर अस्पताल र नारायणी सामुदायिक अस्पतालमा 109 जनामा गरिएको परीक्षणमा 37 जनामा संक्रमण भेटिएको हो। चितवन जिल्लामा साउनको 1 गतेदेखि हाम्रो 12 गतेसम्मको रिपोर्ट हामीले कम्पाइल गरेका थियौँ, जसमा चाहिँ हाम्रो भरतपुर हस्पिटल अनि हाम्रो बकुलहर रत्नगर अस्पताल र नारायणी सामुदायिक अस्पतालबाट चाहिँ प्राप्त रिपोर्ट अनुसार चाहिँ हाम्रो 109 जनाको चाहिँ स्क्रब टाइफस परीक्षणमा हाम्रो 37 जना चाहिँ पोजिटिभ देखिएको छ। भरतपुर अस्पतालमा 18 जना, नारायणी सामुदायिकमा 16 जना र बकुलहर अस्पतालमा 3 जनामा स्क्रब टाइफसका संक्रमित भेटिएका हुन्। गत साल जस्तै यस वर्ष पनि महामारी फैलिने हो कि भन्ने डर र त्रास चितवनवासीमा देखिएको छ। साउनको 2 सातामा 37 जनामा यो समस्या देखिएको छ। जिल्ला जनस्वास्थ्य कार्यालय भरतपुरका प्रमुख विजय कुमार झाले छोटो अवधिमा पनि यति धेरै बिरामी भेटिनु डरलाग्दो भएको प्रतिक्रिया दिनुभयो। चितवनमा पहिलो पटक 2072-73 वैशाखमा स्क्रब टाइफस देखिएको पुष्टि भएको थियो। यो रोगका कारण आर्थिक वर्ष 72-73 एकजना, 73-74 4 जना गरी 5 जनाको मृत्यु भइसकेको छ। माइट नामको किरणाले टोकेपछि स्क्रब टाइफस लाग्ने गर्दछ। न्यूज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र प्रकाश सिग्देलको रिपोर्ट।